नमस्कार, म भाग्य नेउपाने। आज म सबैजनाले हेर्नुपर्ने भिडियो, एकजना इन्डियन लाहुरे राईले जसले चाहिँ लामो समय लाहुरमा बिताउनु भयो, लाहुरबाट फर्किसकेपछि उहाँले ल्याएको यो धेरै पनि भएको छैन, 2 वर्ष अगाडिबाट मात्रै ल्याएको यो कुरा चाहिँ अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो महेन्द्र राजमार्गमा उहाँको धेरै गाडी रोकिन्छन्, जस्तै जस्तै बस पार्क जस्तै भएको छ है। यो ठ्याक्क गाडी रोकिने, यहाँ मिठो खानेकुरा पाइन्छ, त्यो खाएर फर्किने। तपाईँलाई म यतापट्टि पनि देखाउँछु, पारी वारी अहिले धेरै गाडीहरू अहिले यहाँ यो देखेर रोकिने आउने जाने क्रम एकदमै बढ्दो छ। आज यो भित्रको कथालाई देखाउँछु, यति समय झिकेर हेर्नुहोला। नमस्कार। नमस्कार हजुरको। यो सोचले हाम्रो गाडी मात्रै रोकिएन, तपाईँसँग बोल्न बाध्य भयौँ, किनभने यति राम्रो कुरा सुरु गर्नुभएको रहेछ। कहिलेदेखि यो सुरु गर्नुभएको? यो सुरु गरेको त मैले त अब काम सुरु गरेको चाहिँ 2 वर्ष नै भइसक्यो होइन? हजुर। अनि अब त्यो पहिला सानो गाडी थियो, त्यस पछाडि अर्को ठुलो बस थप्नुपर्ने अवस्था भएर नि हजुर बस थपेको, काम गरेको 2 वर्ष भयो भन्नु न। हजुरको नाम के भन्नु दादा? मेरो राजकुमार गुरुङ। राजकुमार गुरुङ है। कति वर्ष लाहुरमा बिताउनु भयो? लाहुरमा बिताइयो 18 वर्ष चाहिँ। 18 वर्ष। लाहुरको रिटायर भइसकेपछि सुरु गर्नुभयो या केही समय पछाडि? रिटायर भइसकेपछि विदेश जानु भनेर काठमाडौँतिर गएँ पनि होइन, 3-4 महिना त्यहाँ घुमेँ पनि हजुर, अफगानिस्तान बहरान दुबई कतारको लागि होइन हजुर। तर अब यहाँ घरमा हुँदाखेरि चाहिँ यता जाउँ जाउँ लाग्थ्यो हजुर होइन हजुर। तर त्यहाँ पुगिसकेपछि चाहिँ एउटा त्यो ठाउँमा हामीले कस्तो तरिकाले हाम्रो दिनचर्या हुन्छ, सेवा सुविधा कस्तो हुन्छ भन्ने कुरो चाहिँ काठमाडौँ पुगेर चाहिँ नजिकबाट चिन्ने मौका पाइयो हजुर। त्यो भइसकेपछि मैले चाहिँ अनि विदेशतिर म त्यहाँ जुन चिज मलाई राम्रो लागिरहेको थियो त्यो चिजहरू चाहिँ त्यो राम्रोपन मेरो चाहिँ घटेर गयो क्या, फेरि खालि पैसै मात्रै भएर चाहिँ पैसै मात्रैको पछि परेर चाहिँ नहुने रहेछ, आफ्नो जिन्दगी पनि एउटा हो भन्ने कुरो हुँदाखेरि चाहिँ हजुर। अनि त्यहाँदेखि मैले विदेशको विकल्पमा चाहिँ म त्यहाँदेखि सोच्न थालेँ फेरि होइन। अनि लगभग रिटायर भएको 6-7 महिना पछाडिदेखि चाहिँ मैले काम सुरु गरेँ। यो सुरु गर्नु है सबैभन्दा, आउनुहोस् त घुमेरै कुरा गरौँ ल। हजुर। तपाईँले सुरुमा यो गर्नुभयो हजुर, यो चाहिँ सुरुमा गाडी किन्नुभयो हजुर है हजुर। अरूले चाहिँ रेस्टुरेन्ट खोल्ने यता गर्ने भन्दाखेरि बजारमा सटर खोज्थे, तपाईँले चाहिँ गाडी खोज्नु भएछ। हुन त यो विदेशतिर र नेपालका पनि केही ठाउँमा त सुरु भइसकेको छ है, यो सोच चाहिँ तपाईँलाई सुरुमै अब रेस्टुरेन्ट गर्दा पनि अलिक फरक, तर यो गर्ने सोच चाहिँ कसरी आयो त? यो अब कहीँ देखेको पनि होइन, हाम्रो नेपालको सन्दर्भमा त मैले देखेको पनि छुइनँ, एकजना पश्चिमतिर कता कता अलिअलि अलग झुलग देखेँ जस्तो लाग्छ होइन हजुर। तर ठ्याक्कै यस्तै गाडी देखेर यस्तैमा खाएर यस्तैमा पहिला काम गरेर भन्ने चाहिँ त्यो परिवेश चाहिँ म भइनँ हजुर। अनि अब यहाँनिर चाहिँ अलिकति यो मान्छे अब कस्तो हुन्छ नि, अब एउटा दिमागको कुरो पनि हुन्छ हजुर। मलाई चाहिँ अलिकति क्रिएटिभिटीमा अलिकति मेरो ध्यान जाने हुँदाखेरि चाहिँ केही युनिक गरौँ, मैले गरेको चिजहरू चाहिँ मेरै हुनुपर्छ, मेरै टाइपको हुनुपर्छ भन्ने मात्रै हो। अनि अब त्यसमा त्यो के पो, यो ठाउँमा आएपछि एक त जङ्गलमा को आनन्द छुट्टै छ है हजुर। तपाईँको यो रेस्टुरेन्टको नाम चाहिँ नाङ्लो फुड ट्रक है। सुरुमा यो भयो भाउजू पछाडि हजुर। नमस्कार है, यता बिजी हुनुहुन्छ ल, यता नमस्कार। अब हामी कसो बिजी हुनुहुन्छ ल, आउनुहोस् त हामी गफ गर्दै जाउँ। तपाईँको यो सुरु भयो हजुर। यहाँ सुरुमा के बेच्नु भयो त? सुरुमा चाहिँ यहाँ चाहिँ पहिला सुरुदेखि नै मैले चाहिँ मोमो र चाउमिन हो मेन चाहिँ सुरुमा हजुर, किनभने त्यतिखेर मसँग त मेरो श्रीमती र म मात्रै थिएँ, 2 जना मात्रै होइन। त्यति चाहिँ अब मैले अघि नै भने होइन हजुर, हामी अफेयर कुरा गर्दाखेरि पनि हजुर, मैले 20 प्लेट मोमो बेच्छु अनि त्यस्तै 12-15 प्लेट चाउमिन बेच्छु भनेर हिँडेको मान्छे हो सुरुमा है। सुरुमा त्यतिको लागि त हामी 2 जना काफी छौँ नि त, काफी छौँ। यत्रो मान्छे आउँछन् र मेरो खाइदिन्छ भन्ने त मैले चाहेको नि होइन, सोचेको पनि होइन हजुर। यो पछि अब सबैले रुचाइदिए, प्रेसर बढ्दै बढ्दै गए, यो त पछिको कुरो हो, पछिको तर स्टार्टिङमा चाहिँ त्यसरी सुरु भएको हो होइन हजुर। अनि त्यस पछाडि सुरुमा कति लगानी गर्नुभयो हजुरले? लगानी अब यो गाडी नै सेकेन्ड ह्यान्ड गाडी हो हजुर, अब यसलाई सोरुमबाट निकाल्दाखेरि तपाईँको 15-16 लाख रुपियाँ भन्छ भने हजुर, आधा पैसामा चाहिँ किनेको मैले गाडी होइन, यो गाडी चाहिँ होइन हजुर।
गाडी सस्तोमा किन्नुभयो हजुर आधा पैसामा सेकेन्ड ह्यान्ड भएको कारणले त्यस पछाडि यसको मोडिफाई गर्ने कुरो त्यसको इन्टेरियर गर्ने कुरोहरू किचन सेट गर्ने होइन हजुर त्यसमा अलिकति खर्च आयो त्यति नै हो अब यो देशमा केही छैन सम्भावना गाह्रो छ पासपोर्ट बोकेर मात्रै यहाँले सपना देखिन्छ भनिन्छ नि अब यसमा चाहिँ तपाईँ जो एउटा सर्भिस एउटा लाउरको लाइफ जिएर पनि तपाईँ त्यस पछाडि पनि सम्भावना देख्नुभयो हजुर है 18 वर्ष देश छोडेर फर्किएपछि पनि फेरि देशमा सपना देख्नुभयो र आज पुरा पनि गर्नुभयो होइन आज हाम्रा धेरै हामी नै पनि यो देशमा केही होला भन्दा नहोलामा धेरै छौँ यसमा चाहिँ तपाईँको एउटा के भन्नुहुन्छ यो विषयमा चाहिँ यो कस्तो पनि हुन्छ भने नि अब देशको स्थिति अनि यहाँको अब जुन राजनीतिक अवस्था यो जति पनि अहिले यो अवस्था चाहिँ नभने यसलाई दुरावस्था नै भनौँ होइन हजुर यो देख्दाखेरि त अब कहीँबाट पनि चित्त बुझ्ने कुरो चाहिँ छैन हजुर तर यहाँ गर्नु के पर्ने रहेछ भने सबै आँखा चिम्म कानमा तेल हाले जस्तो भएर चाहिँ काम गर्नु पऱ्यो क्या फेरि होइन अरूको केही चासो नदिने अरूको चासो नदिने खालि आफूले गर्ने के त्यति मात्रै ध्यान दिनु पऱ्यो होइन हजुर अनि अहिलेसम्म मैले गरेको भनेको त्यति नै हो मलाई तपाईँ मलाई म बोलिनँ भन्दैमा मलाई यहाँको राजनीति बारेमा थाहा छैन कि सामाजिक हिसाबले थाहा छैन कि एउटा समुदायभित्र बसिसकेको यो समुदायमा आफूले गर्नुपर्ने के हो भन्ने कुरो त्यो गरे थाहा हुँदैन सबै कुरा थाहा हुन्छ नि होइन हजुर तर यी चिजहरूले चाहिँ आफ्नो उद्देश्यलाई चाहिँ के गर्ने बिथुल्ने काम मात्रै गर्छ क्या फेरि त्यो भएको हुनाले मैले अहिलेसम्म गरेको भनेको मैले कसैको कुरा नसुन्ने हो आफ्नै मात्रै काम गर्ने हो आफ्नो कामलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ होइन हजुर यहाँ त हरेक चिज हरेक मान्छे प्रत्येक पल पाइला पाइलामा हुँदैन भन्ने मात्रै छ क्या यहाँनिर यो देशमा होइन यो देशमा यहाँको प्रत्येक मान्छेको मानसिकतामा त्यही छ केही पनि गर्न खोजे नि हुँदैन मात्रै भन्छ भनिसकेपछि त्यो आफूलाई थाहा भइसके चाहिँ किन सोध्ने म यो गर्दैछु भनेर उनीहरूले त हुँदैन नै भन्ने हो नि हुँदैन नै भन्ने होइन त्यो भएको उनीहरूले सोध्दै नसोध्ने होइन निराशित हुनुभन्दा पनि आफै आशावादी बनेर काम गर्ने आशावादी बन्ने अरूलाई सोध्ने अरूलाई सोध्यो भने त उनीहरूले निराशा पनि बनाउने हो आज तपाईँले कतिजनालाई रोजगार दिनुभएको छ यहाँ अब रोजगारी त प्रत्यक्ष अहिले चाहिँ छजना छ होइन हजुर अनि अब हामी दुईजना बाहेक ए तपाईँहरू दुईजना बाहेक बाहेक यहीँ अब छजना है यहाँ तिनजना भाइहरू छँदैछ स्टाफहरू है घरमा तिनजना छ होइन ए छजना हुनुहुन्छ नि तपाईँ फौजीमा हुँदा भाउजू के गर्नुहुन्थ्यो केही जब गर्नुहुन्थ्यो गृहिणी नै हो उहाँ चाहिँ बच्चा बच्ची घर परिवार हेर्नुहुन्थ्यो है त्यतिखेर नानीहरू सानै थियो सानै थिए अनि खाना बनाउने बनाउने तुल्याउने स्कुल पठाउने त्यस्तै मात्रै अब होइन रोजीरोटी काम त्यति नै थियो अब अहिले त अलिक ठुल्ठुलो उनीहरूले सबै खानासाना बनाउने घरहरू सबै सफासफा गर्ने भइरहेछ तपाईँको कारणले उहाँ पनि अहिले रोजगारीमा या त आफै सम्हालेर बस्नुभएको छ होइन यो कस्तो अब हुन्छ भने अब मैले श्रीमतीलाई चाहिँ किन यसमा चाहिँ इन्भल्भ गराएको भन्ने कुरो पनि एउटा हुन्छ है हजुर यो कस्तो हुन्छ भने हरेक मान्छेले आफ्नो लेभलमा आफ्नो आफूले आफ्नो क्षमताअनुसार हरेक मान्छेले चाहिँ काम गर्नुपर्छ भन्ने सोचाइ लिएको मान्छे म फेरि हजुर प्रत्येक मान्छेले काम गर्नुपर्छ होइन हजुर तपाईँको आँखा नदेख्ने दृष्टिबिन दाजुभाइ दिदीबहिनीहरूले नि चोक बजारमा गीत गाउँदै गरेको हामी देखिरहेछौँ नि त छौँ त होइन होइन हजुर उहाँहरूको क्षमता भनेको उहाँले गीत गाउन त सक्नुहुन्छ नि त सक्नुहुन्छ नि रेस पो गर्नु सक्नुहुन्छ त ए रनिङ गर्नु सक्नुहुन्न हजुर होइन उफ्रिने पाफ्रिने काम गर्नु सक्नुहुन्न हजुर तर गीत गाउनु त सक्नुहुन्छ नि त सक्नुहुन्छ भनिसकेपछि प्रत्येक मान्छेले आफ्नो क्षमताअनुसार काम गर्नुपर्छ कुनै पनि हालतमा काम गर्नुपर्छ भन्ने मेरो मानसिकता अब मेरो बुढीलाई मैले उसको क्षमता के छ त भन्दाखेरि उसलाई त मैले तिमी जाऊ ब्याङ्कमा काम गर त मैले भन्नु सक्दिनँ सक्नुहुन्न त्यो भएको हुनाले सामान्यतया खाना बनाउने प्लेटहरू सफा गर्ने बडाल कुडाल गर्ने यो चिज भनेको त गर्न सकिन्छ नि त अब यसैलाई चाहिँ अलिकति व्यावसायिक रूप कसरी दिने भन्ने कुरो मात्रै हो त्यति मात्रै हो अनि अहिले यहाँ हेरि देखिरहनु भएको छ तपाईँले मोमो लाउँदैछन् पकाउँदैछन् सर्भिस दिइरहेछ पैसा गर्ने काम भइरहेछ होइन हजुर अनि त्यो भएको हुनाले दिनचारी उसको राम्रो बितिरहेछ नि त जो हिजो खाली हुनु र आजमा आजमै उहाँ सन्तुष्टि हुनु एकदम है अनि एउटा सबैभन्दा ठुलो कुरो चाहिँ एउटा काम गर्ने वातावरण तयार हुनु पऱ्यो क्या फेरि वातावरण तयार हुनु पऱ्यो हजुर काम गर्ने मान्छेलाई आफस्याप त्यसमा एउटा इन्ट्रेस्ट पनि जागेर आउँछ पनि आउँछ रमाइलो फिल पनि हुन्छ होइन बस र यहाँको यो यसलाई के भन्छ सानो यो फुड ट्रक ए के अरे छोटा हात्ती भनौँ न छोटा हात्ती होइन यो दुईवटा
त्योबाट सुरु गरेर यो सब परौ भने पछि यहाँ दादाको अर्को बस ट्रक पनि यहाँ आउन सक्छ होइन. यो थपिँदै गएको छ, घट्दै गएको छैन, व्यापार विस्तारित हुँदैछ, खुम्चिएर गएको छैन. खुम्चिएर यहाँ आउने जो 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 कस्टमर हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ त, रेस्टुरेन्टमा गएर खानु र यहाँ खानुको फरक के छ उहाँहरूको लागि? केही एउटा कस्टमर रिभ्यू त हुन्छ नि, त्यो के भन्नुहुन्छ उहाँहरूले? कस्टमर रिभ्यू अहिलेसम्म राम्रै रेस्पोन्स दिइरहनु भएको छ, सबैले मन पराउनु भएको छ होइन. हजुर, यहाँ हजुरहरू फर्स्ट टाइम कि योभन्दा पहिले पनि आउनु? तिनचोटि भयो. तिनचोटि भयो है. कस्तो लाग्छ यहाँको? यहाँको टेस्ट राम्रो छ अनि एक्सपेन्सिभ पनि छैन, राम्रो छ. राम्रो पनि छ, सस्तो पनि छ है. सस्तो पनि छ, क्वालिटी मेन्टेन पनि छ, हाइजेनिक पनि छ. फेरि एउटा नौलो पनि छ कि हजुर. अब युट्युबहरूमा चाहिँ कहीँ कहीँको देखेको थियौँ हजुर, तर यो आफ्नै ठाउँमा देखियो कि हजुर. कहाँबाट आउनुभएको हजुर अहिले यहाँ? तेस्रोचोटि है. यहाँको चाहिँ के चाहिँ तपाईँहरूलाई मिठो लाग्छ अरे यहाँ तेस्रो पटक आउनुभयो त? मोमोहरू मिठो लाग्छ. मोमोहरू है. जे होस् यहाँ आएर सन्तुष्टि हुनुहुन्छ मेरो? हजुर होइन हजुर, मैले 18 वर्षको अझै पनि साथीहरूले गरिरहेछन् हजुर. जम्मा अब 30 वर्षको एउटा पिरियड हुन्थ्यो भने म त 18 वर्षमा आएँ नि त आउनु भनेपछि त्यहाँ स्वभावले अलिकति सन्तोषजनक भएन भन्ने कुरो देखियो होइन. अनि त्यो बजारमा रेस्टुरेन्ट खोलेको भन्दा यहाँको आम्दानीमा चाहिँ कमी छैन? कमी छैन यहाँनिर. अब यो मेरो कमजोरीको चाहिँ प्रतिफल हो यो अहिले काम भइरहेको भनेको चाहिँ. मेरो कमजोरी कस्तो भने चाहिँ भन्छ नि हाम्रो नेपाली ठेट शब्दमा भने चाहिँ लेडे ढिपी क्या अब होइन, यसलाई भन्छ दृढ इच्छा शक्ति भएको होइन. हजुर. अब मेरो चाहिँ कस्तो कमजोरी भने चाहिँ म गर्छु भने चाहिँ त्यो लागि परेर हिँड्ने क्या, फेरि अब नगरी नगरी नछोड्ने होइन. अनि त्यो भएको हुनाले यत्रो खर्च भयो, कहिलेकाहीँ त अब कस्तो हुन्छ भने बेकारमा थालिएछ भन्ने पनि हुन्छ. तर त्यो बेकारमा थालिएछ भन्नेलाई चाहिँ म यति छिटो डिलिट गरिदिन्छु फेरि अब होइन होइन. आफूले गर्नुपर्ने के छ त्योतिर कुद्ने हो है. अनि त्यहाँदेखि मान्छेहरूले भन्छ नि अब अघि मैले ठ्याक्कै अलिकति बिचमा कुरो काटेँ, यो मैले गरिरहेको देख्दाखेरि चाहिँ सबैलाई सजिलो लाग्छ क्या फेरि हजुर होइन. तर म चाहिँ एउटा सुझाव भनौँ या चुनौती के पनि भन्छु भने यदि मलाई मैले गरेको देखेर कसैले देखासिकी गर्छ अथवा आरिसले गर्छ भने त्यो मान्छेको के भन्छ सक्सेस हुने चान्स कम्ती हजुर. त्यहाँदेखि पहिलो कुरा त उसले त्यो यो संसारै छोड्छ क्या फेरि अब भन्नु खोजेको. यसमा चाहिँ त्यति धेरै चाहिँ मेहनत मेहनत अनि एउटा कस्तो हुन्छ नि लगनशीलताहरू के यो धेरै कुरो छ क्या यसलाई जो मिलाएर हिँड्नुपर्ने क्या अब हजुर. एउटा सामान्य मान्छेले हुन त त्यो त्यो थेक्नै सक्दैन क्या अब है. यहाँ अब तपाईँको हेर्नुहोस् एउटा पानी भाँडो माझ्ने पानीदेखि लिएर सब मेन्टेन गरेर हिँड्नुपर्छ अब है. यहाँ सबै लिएर हिँड्नु पऱ्यो होइन. सबै तपाईँले यहाँ मैले देखेको चाहिँ धारो यहाँबाट छ हजुर होइन. यो देखिन्छ गाडीको पछाडिपट्टि. अरू गाडीमा तेल हालेर टक्क तेल हाल्ने ठाउँमा चाहिँ यहाँ त के पो आउँछ त्यहाँ होइन, यहाँ पानी आउँछ. यो भित्रको टेक्निकल पार्टहरू चाहिँ तपाईँ आफैले बनाउनु भएको हो डिजाइन? यो सबै इन्टेरियर एक्सटेरियर सबै मेरै. जस्तै भित्र दुईजनाले अहिले पकाइराख्नु भएको छ हजुर. ग्यास स्यास सबै छ, चाहिने चिजहरू सबै बिहान लोड गरेर आउनुहुन्छ. अब यो प्यासेन्जर बस्ने ठाउँमा अहिले उहाँ कुक बस्नुभएको छ हजुर. उहाँहरू पकाउनुहुन्छ. गाडी बिहान आफै कुदाउनुहुन्छ? यो ठुलो गाडी मै कुदाउँछु हजुर. अनि सानो गाडी उतापट्टि भाइले कुदाउँछ. यो पहिले यो गाडीले प्यासेन्जर कहाँ कहाँ पुर्यायो अहिले त्यही प्यासेन्जरलाई चाहिँ खुवाउने काम गर्छ गाडी रोकेर होइन. हजुर हजुर. यो सोच भयो भने जे पनि गर्न सकिँदो रहेछ. सकिन्छ तर युनिक चाहिँ सोच्नु पर्ने रहेछ होइन. एकदम ल, एकदम खुसी लाग्यो तपाईँसँग कुरा गर्दा धन्यवाद है.